नमस्ते ब्युटिफुल पिपल, वेलकम ब्याक टु माई युट्युब च्यानल है। आज चाहिँ लकडाउनमा चाहिँ हामी यसो माथिसम्म बडाजोसम्म जाँदैछौँ कि, अनि स्वच्छ पारामा यसो भ्लग बनाइदिउँ भनेर चाहिँ बनाइदिएको। के छ र, आफ्नै त हो नि होइन। सही हाम्रो आज गाइस 3 दिनपछि होइन बल्ल पानी रुकिरहेछ कि, त्यहाँ मस्त वेदर भएको छ। त्यस्तै त हो नि होइन। अझ त 3 दिनसम्म त बसेर कोठामा यहाँ लास्ट बोर लागिरहेको छ। त्यस्तै त हो नि, चट्ट पारामा गाइस लगाइ चतार होइन। अगाडि एकजना राइडर हुनुहुन्छ, को हो त्यो चाहिँ होइन, यसो हेरिदिउँ न हाम्रो चट्ट पारामा। बर्जियाङ भन्ने ठाउँमा आइपुगेका छौँ कि। के छ हालचाल? यो सभामा यहाँ चाहिँ पिक बन्दैछ कि, त्यही भएर प्रिपेरेसन भइरहेको छ कि पिक हुनुलाई। ब्रेकै लाग्छ फेरि पछाडिको ब्रेक गइगयो यार माकुरी। अहिले ओह्रालोमा फर्किनेलाई के गरी फर्किने गाडो फेरि पछाडिको ब्रेकै लाग्दैन क्या फेरि। बाटो है गाइस फेरि डेन्जरै हो। बाटो त जग्गा झन् पानी आएर लास खोलिदिएको छ कि, एक त झन् अनि लास खाल्दो भइदिएर यार। एक त झन् एकतिर अफरोड, त्यही माथि पहिले नै तिरेको थियो, अहिले झन् पानी आएर खोलिदिएर त बाफ्रे। बाइकले पनि यो बाटो पनि मेरै, त्यो बाटो पनि मेरै भनेर पो बुझ्छ त हौ गाथे। केही छैन, तर हाम्रो ब्लग त फेरि एडभेन्चर राइड नै बेसी गर्छ नि त फेरि। हाम्रो चाहिँ त्यहाँ माथि बडा छ भन्ने ठाउँमा एउटा पुरानो विमानस्थल पनि छ कि, तर धेरै वर्ष अघि नै त्यो अब उ भएर अहिले सञ्चालनमा चाहिँ छैन। आम्बो सञ्चालनमा चाहिँ छैन त्यो। अब त्यो एयरपोर्ट, पहिलेको एयरपोर्ट पनि म देखाइदिन्छु है तपाईँलाई। चट्ट पारामा चट्ट बिस्तारै त्यो दिन है, चट्ट पारामा बाटोको हालत त्यस्तो छ। हाम्रो देश विकास हुन सकेको छैन गाइस, के गर्ने। टेन्डर आउँछ, कता पर्छ है राम्रोहरू। लुक एट द भ्यू गाइस। त्यो पारीको चाहिँ उता सिर्पो जाने बाटो हो होइन। हामीले यसरी घुमेर आइरहेछौँ है चट्ट पारामा। त्यस्तै त हो नि है, पर्छ नि यार। अफरोडमा त 220 पनि फेरि किनै हो नि त गाइस होइन। जसले जे भनेको टाढा यस्ता हुन्छ मान्दैन त गाइस। फेरि 220 पनि पल्सरको गाइस, पल्सर ओ महाकाल। तर के गर्ने फेरि पछाडिको ब्रेकै कम छ होइन। वाट राम्रो सही यार होइन। राम्रो भ्लग है गाइस के होइन र। होइन भने कमेन्ट आउनु है फेरि। कैसा लगा मेरा मजाक? के त बे अटोमेटिक के डाउन हुन्छ ध्यान उता लागेपछि त। यो हो नि त न्युट्रल फेरि।
अब यो देश चलाउने जिम्मा मलाई देऊ केपी छ होइन मैले चलाउँछु देश अब महाकाडा बाटो त आइले के हो रे यो बाटोमा खाडा छ ओइ लुकेर लग्यो गाइस पारीको लेन देखिन नम्जगा है हामी चाहिँ बिस्तारै देखियो गाइस ओ माय गॉड के हो यो गाडी चलाउन कि डेटिङ बस्न हो केटा हो भनिदेऊ त खाल्डो खोज्छ त हो बाइकले पनि यहाँ त्यस्तै त नि समटाइम होइन बडे बडे देश में छोटे छोटे काम होते रहते अब गर्नु त बाख्रा त होइन यहाँ चाहिँ अब लकडाउनले गर्दाखेरि केटा हो बाटोमा यसरी गाडी राखेर बस्नु परिरहेछ है सही हो हाम्रो यस पहिलेको त्यो पुरानो अहिले एयरपोर्ट अब आइसक्यो त्यही हो अब कालीबार यसरी लगाइरहेको संरक्षणको लागि होइन त्यस्तै छ भने यस देखाइदिन्छ अहिले माथिबाट सरेर तपाईँहरूलाई कस्ता पारामा एकदम है यी नै हो खुद्रेकै नभएर गाडी कस्तो कन्ट्रोलै नहुने कि डिस्प्लेमा त धेरै हाने लड्किहाल्छ है के गर्ने त यस्तै त छ नि अहिले जे मैले चाहिँ राखेको थिएन अहिले चाहिँ जे अहिले चाहिँ भित्र अब जान अब त्यति जान त गइरहेको हुन्छ नि त्यही पनि अझै डान्स त यताउताबाट पहिले गाडी चलाइदिन्थ्यो क्या त्यही भएर चाहिँ बारेर राखेको छ अहिले चाहिँ यहाँ चाहिँ के भन्दै रहेछ हो के भन्दैछ हाम्रै लागि नै भनिरहेको होला ठिक सही सही again अहिले त गाइज हाम्रो बडाचौरको भ्यू चाहिँ यही हो पुरानो एयरपोर्ट होइन क्या वेदर पनि आमा पानी पर्न लागिरहेको छ क्या यसमा रेड त राइनिङ हुँदैछ त्यो राइनिङ हुँदैछ है त्यही नै हो अहिले चाहिँ सञ्चालनमा छैन देश अहिले चाहिँ यहाँ फुटबल खेल्ने टाइम पास हो हेर्न सक्नुहुन्छ होइन मजाले है त्यही नै हो सारा आफ्नै त हो नि महाकाड उठ्छ नै आएको त है होइन नयाँ हुन्छ भने चट्ट लाएर सब्सक्राइब पनि हालिदिइहालौँ होइन चट्ट पारा त अब हामी माथि बडाचौर क्रस भइसकेर पनि माथि त्यस्तो प्रोग्राम आइदिनु भयो है रातोको हालत
Nothing. Oh my god. What is this? What is this? My god. पानी यसरी पर्दिनु पर्ने भने ओ मा पुरी ढुङ्गा लागेर ब्रेकै छैन गाइस पछाडि यार फुट ब्रेक भयो पो कन्ट्रोल हुन्छ त अघि फेरि एयर फालेको अघि नै फेरि एयर पसेर जस्तो लागेको हेर केटा बाटो गाडा हाम्रो ब्लग त एडभेन्चर राइड गर्न नै जाने हो नि त गाह्रो छ ओ माई गड यो हाम्रो ब्लगले रस्ता मोडेको अवस्था होइन त गाइस मोडिदिनु पऱ्यो नि त भोलि नराम्रो बाटो त हिँडेर हुन्छ एक त घरबाट एक दिन मर जाएगा मदर चोट यो नि त शैली होइन ओ माई गॉड व्हाट इज दिस ए विद्या यो के हो बे यो बे बाइकै फर्किँदामा आँखा ढोक्दैन ओहो भाइ झरै त झर ल ऊ माथि मास्ने ठाउँ है बाटो गाले भाइ लुक एट दिस बाटो लुक एट दिस वे है कहाँबाट हिँडिरहेको छु म एक्ज्याक्ट मलाई पनि थाहा छैन के हो बे यो हामीलाई यस्तो रोड चाहिएको छैन है अब त ठिकै छ होला ठिकै छ होला भन्ने बेला फेरि बाबा लगाइदिने के बाटो पनि गाडो छैन है बाटो त बोबालै रहेछ नि माका दस बाटो त जति उठाएको है झन् त्यति मुला मिल्दै आउँछ त हो तर यसलाई धेरै राम्रो बाटो हुन्छ किनकि म हिँडेको त दामी छ नि त फेरि होइन चट्ट पारामा यो हो नि त सर ओहो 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 यस्तो विक्रम जङ्गराना यताबाट जान्छ नि त फेरि होइन मान्छेले दुर्गा बाटो हिँड्ने त म फेरि तपाईँको बाटो पो हिँड्ने त आहा कति राम्रो मान्छे
आहा कति राम्रो बाटो यो बाटोलाई हेरेर म छेरेको छेरै भएँ हेरेको हेरै भएँ छेरेको छेरै भएँ यो बाटोलाई हेरेर म हेरेको हेरे भएँ ए ए ए ए ए ए ए ए ए यो अन्त शैली ब्रो हो त गाइस फाइनल्ली हाम्रो नि अब डेस्टिनेसनमा आफ्नो आइसक्यौँ यति हो यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल फर मोर अपडेट्स है That's it.